यसको यो छ नि यो डिपमा त मैले बुझिहालेँ यो अब तलको पाप्रै निक्लिँदैन यो किन निक्लिहालेको छैन कि समस्या त्यही भइरहेछ के नै छैन यो समस्या त हामी घी पनि हालिसकेको थियो घी कम भएर यस्तो भइहालेछ कि क्या हो होइन घी त हामी डालेकै हो नि 2 चम्चा 2 चम्चा त पुरा डालेको छ पुरा देशी घी डालिहाले नि 2 चम्चा घी डाल्दा भए त हामीले रिस उठिहालेछ कि अब यसलाई और मस्का लगाइहाल्छ कि मस्का लगाइहाल ल ले तो बढ़िया देखियो है बढ़िया देखियो यो हाँ